वर्लिङ्कले आफ्नो नोकिया बिकन 1.1 राउटरको रेन्टल चार्ज बापत लाग्ने मूल्य खटाएको छ। यदि तपाईँ वर्लिङ्कको ग्राहक हुनुहुन्छ र बिकन राउटर राख्ने सोचमा हुनुहुन्छ भने यो तपाईँको लागि राम्रो अवसर हुन सक्छ। कम्पनीले 200 MBPS देखि 250 MBPS र 300 MBPS का ग्राहकहरूका लागि बिकन राउटरको मूल्य खटाएको हो। यो तीन मध्ये कुनै पनि प्याकेजको एक महिनाको शुल्क तिर्ने ग्राहकले 1500+ VAT रुपियाँमा नै बिकन राउटर जडान गर्न सक्नेछन् भने तीन महिनाको शुल्क एकमुष्ट तिर्ने ग्राहकले 1000+ VAT रुपियाँमा नै राउटर जडान गर्न सक्नेछन्। योभन्दा अगाडि मासिक रूपमा वा तीन महिनामा इन्टरनेट शुल्क तिर्ने ग्राहकले बिकन राउटर जडान गर्न 2260 रुपियाँ तिर्नुपर्ने थियो। राउटरको रेन्टल चार्ज रकम घटे पनि तपाईँले डिपोजिटको रूपमा तिर्नुपर्ने शुल्कमा भने कुनै परिवर्तन गरिएको छैन। अर्थात् बिकन राउटर जडान गर्नका लागि तपाईँले डिपोजिट रकमको रूपमा 1500 रुपियाँ भने राख्नै पर्ने हुन्छ। वार्षिक रूपमा शुल्क तिर्ने प्रयोगकर्ताको हकमा भने कुनै परिवर्तन गरिएको छैन। वर्लिङ्कको 12 महिनाको शुल्क एकैपटक तिर्दा 1500 रुपियाँ डिपोजिट मात्र राखेर निशुल्कमा बिकन राउटर जडान गर्न सकिन्छ।